आज हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। आजको क्लासमा हामी मेटेरियल भनेको के हो, मेटेरियलको म्यानेजमेन्ट कसरी गर्ने र इयर इन्डमा मेटेरियलको भ्यालुएसन कसरी गर्ने त्यो कुरा सिक्न गइरहेका छौँ। अब एउटा एक्जाम्पलको थोडा हामी स्टोर लेजर अन्डर फिफो मेथड, लिफो मेथड एन्ड सेम मेथड कसरी बनाउने र क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन कसरी गर्ने त्यो कुरा सिकौँ। द फ्लोइङ स्टोर ट्रान्जेक्सन हैज बीन प्रोभाइडेड टु यू बाई रोयल वुड फर्निचर फर द मन्थ अफ मार्च 2022। रोयल वुड फर्निचरले हामीलाई मार्च 2022 को केही डिटेल दिएछ। मार्च 1 ओपनिङ ब्यालेन्स अफ 250 युनिट एट द रेट 50 पर युनिट। यसले यो भन्दैछ कि 250 युनिट मेरो ओपनिङ ब्यालेन्स थियो जसको भ्यालु कति थियो 50 रुपीज पर युनिट। मार्च 5 पर्चेज 1000 युनिट एट द रेट रुपीज 60 पर युनिट। 5 मार्चको हामीले के गर्यो 1000 युनिट किने कति रुपियाँको दरले 60 रुपीजको दरले। मार्च 9 इस्यु 750 युनिट, मैले 750 युनिट इस्यु गरेँ, अरू डिपार्टमेन्टलाई मैले इस्यु गरेँ। मार्च 14 पर्चेज 1000 युनिट एट द रेट 70 पर युनिट। मार्च 14 को मैले के गरेँ 1000 युनिट अझै किने कतिको दरले 70 रुपीज पर युनिट। मार्च 18 रिटर्न टु भेन्डर 100 युनिट पर्चेज अन मार्च 5। मार्च 5 मा मैले जे पर्चेज गरेको थियो त्यो मध्ये 100 युनिट मैले भेन्डरलाई रिटर्न गरिदिएँ। किन रिटर्न गरेको होला, किनभने त्यो ड्यामेज या डिफेक्टिभ होला। मार्च 24 मा मैले के गर्दैछु इस्यु 1000 युनिट गर्दैछु, मैले फेरि अरू डिपार्टमेन्टलाई 1000 युनिट इस्यु गर्दैछु। मार्च 27 मा रिटर्न फ्रम डिपार्टमेन्ट अफ 20 युनिट इस्युड अन मार्च 9। मैले मार्च 9 मा 750 युनिट कुनै डिपार्टमेन्टलाई इस्यु गरेको थिएँ, त्यो मध्ये त्यो डिपार्टमेन्टसँग 20 युनिट एक्सेस थियो, सो त्यसले के गरिदियो स्टोर डिपार्टमेन्टलाई 20 युनिट फिर्ता गरिदियो। मार्च 31 सर्टेज इन स्टक टेकिङ 10 युनिट। 31 मार्चमा 10 वटा युनिटको सर्टेज भयो, 10 वटा युनिट कम भयो। यु आर रिक्वायर्ड टु प्रिपेयर स्टोर लेजर अन्डर फिफो मेथड, लिफो मेथड एन्ड सेम मेथड। हामी एउटै इक्जाम्पलबाट तिनटै मेथड सिक्छौँ र तिनटै मेथडमा के इन्भेन्ट्रीको भ्यालुएसन आइरहेछ त्यो कुरा पनि बुझ्छौँ। सबभन्दा पहिला हामी स्टोर लेजर फिफो मेथडमा कसरी बनाउँछौँ त्यो कुरा बुझौँ। रिसिप्ट कलमले पर्चेज, एक्सेस स्टक, रिटर्न फ्रम अदर डिपार्टमेन्टलाई हाइलाइट गरेको हुन्छ। इस्यु कलमले जो हामीले अरू डिपार्टमेन्टलाई इस्यु गर्छौँ, रिटर्न टु भेन्डर या जो सर्टेज हामीनिर फिजिकल भेरिफिकेसनमा पाउँछौँ त्यसलाई हाइलाइट गरेको हुन्छ। र ब्यालेन्स कलमले हामीसँग कति स्टक बाँकी छ एट द एन्ड अफ द डे त्यसलाई हाइलाइट गरेको हुन्छ। सबभन्दा पहिला के छ हाम्रो मार्च 1। मार्च 1 मा के छ हाम्रो ओपनिङ ब्यालेन्स छ। ओपनिङ ब्यालेन्स कति छ 250 युनिट एट द रेट 50। सो न त यो मेरो रिसिप्ट कलममा जान्छ न इस्यु कलममा जान्छ, यो कहाँ जान्छ हाम्रो ब्यालेन्स कलममा जान्छ। किन ब्यालेन्स कलममा जान्छ, ब्यालेन्स कलमले क्लोजिङ स्टकलाई हाइलाइट गरेको हुन्छ र लास्ट इयरको क्लोजिङ स्टक मेरो लागि करेन्ट इयरको के हुन्छ ओपनिङ स्टक हुन्छ र क्वेसनले के गरेछ हामीलाई ओपनिङ स्टक दिएछ, सो हाम्रो ब्यालेन्स कलममा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। 250 युनिट 50 को रेटले 12,500। त्यो पछि छ मार्च 5। मार्च 5 मा के भएछ 1000 युनिट अझै हामीले किनेको 60 रुपीजको दरले, सो यो हामीले कहाँ डिस्क्लोज गर्ने हो रिसिप्ट कलममा। त्यही भएर मार्च 5 मा हामीले पार्टिकुलरमा पर्चेज लेखिरहेका छौँ। 1000 हामीले रिसिप्ट गरेको 60 रुपीजको रेटले, टोटल कतिमा पर्चेज गरे 60,000 मा। सो 5 मार्चको एन्डमा हामीसँग कति स्टक बाँकी छ 250 युनिट 50 रुपीजको रेटले र 1000 युनिट 60 रुपीजको रेटले। त्यो पछि मार्च 9 मा हामीले के गरेको इस्यु गरेको, कति युनिट इस्यु गरेको 750 युनिट। त्यही भएर हामी डेटमा गएर मार्च 9 लेख्छौँ र पार्टिकुलरमा इस्युड लेख्छौँ। इस्युड कहाँ देखाउने हो इस्यु कलममा देखाउने हो। र हामी कुन मेथड फलो गरिरहेछौँ फिफो। फिफो मेथडले भन्छ सबभन्दा पहिला ओपनिङ स्टकलाई युज गर, देन फर्स्ट पर्चेज, देन सेकेन्ड पर्चेज। हामीसँग ओपनिङ स्टक कति छ 250 युनिट छ, हामीले इस्यु कति गरिरहेछौँ 750। सो सबभन्दा पहिला हामी ओपनिङ स्टकलाई युटिलाइज गर्छौँ। त्यही भएर इस्यु कलममा हामी 250 युनिट 50 रुपीजको रेटले 12,500। द्याट मिन्स हाम्रो ओपनिङ स्टक पुरै क्लियर भयो। त्यो पछि हामी के गर्छौँ ड्युरिङ द इयरको जो स्टक पर्चेज गरेको त्यहाँबाट इस्यु गर्छौँ। ड्युरिङ द इयरको पर्चेजको स्टक हामीसँग कति छ 1000 युनिट र 60 रुपीजको रेटले, सो त्यो मध्ये हामीले 500 इस्यु गर्दैछौँ। सो 500 × 60 गऱ्यो भने कति हुन्छ 30,000 को स्टक मेरो इस्यु भयो। सो मार्च 9 को एन्डमा मसँग कति स्टक बाँकी हुन्छ 500 क्वान्टिटी 60 रुपीजको रेटले 30,000। त्यो पछि नेक्स्टमा मार्च 14 मा के गरेछ हामीले 1000 युनिट अझै किनेछौँ, कति रुपियाँको रेटले 70 रुपीजको रेटले। सो हामी डेट कलममा मार्च 14 लेख्छौँ, पार्टिकुलरमा पर्चेज लेख्छौँ र पर्चेजलाई हामीले कहाँ डिस्क्लोज गर्नुपर्ने हुन्छ रिसिप्ट कलममा। सो 1000 × 70 रुपीजको रेटले 70,000 को हामीले झन् स्टक पर्चेज गरेको। सो हाम्रो 14 मार्चको एन्डमा स्टकको भ्यालु कति हुन्छ, पुरानो स्टक हाम्रो कति छ 500 युनिट
60 रुपीजको रेटले 30,000 को र नयाँ स्टक कति छ हाम्रो 1000 युनिट 70 रुपीजको रेटले 70,000। त्यो पछि हाम्रो नेक्स्ट ट्रान्जेक्सन के भएछ मार्च 18 मा रिटर्न टु भेन्डर 100 युनिट पर्चेज अन मार्च 5। मार्च 5 मा मैले जो पर्चेज गरेको थिएँ त्यो मध्ये 100 युनिट मैले के गरेँ भेन्डरलाई रिटर्न गरिदिएँ। किन रिटर्न गरेको होला किनभने त्यो ड्यामेज या डिफेक्टिभ होला। मार्च 5 मा मैले 60 रुपीजको रेटले पर्चेज गरेको थिएँ। सो जब म रिटर्न गर्छु रिटर्न कहाँ डिस्क्लोज गर्नुपर्ने हुन्छ इस्युमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो म डेटमा लेख्छु मार्च 18 पार्टिकुलरमा लेख्छु रिटर्न टु भेन्डर कति क्वान्टिटी रिटर्न गर्दैछु 100। सो इस्युमा कलममा गएर हामी 100 क्वान्टिटी कति रुपियाँको रेटले 60 रुपीजको। किन 60 लेखेको किनभने मैले मार्च 5 मा 60 रुपीजकै आइटमलाई पर्चेज गरेको थिएँ। सो रिटर्न गर्दा पनि हामीले 60 रुपीज नै देखाउनु पर्ने हुन्छ। सो हाम्रो 6000 बराबरको स्टक हामीले के गर्यौं भेन्डरलाई रिटर्न गरिदियौं। त्यो पछि हामीसँग स्टक कति बाँकी हुन्छ पुरानो स्टक 400 युनिट 60 रुपीजको रेटले 24,000 र नयाँ स्टक कति छ 1070 रुपीजको रेटले 70,000। अब यो क्वेशन हुन सक्छ कि मार्च 14 मा मसँग 500 युनिट थियो 60 रुपीजको। अब मार्च 18 मा मसँग 400 युनिट छ 60 रुपीजको। अब 100 युनिट 60 रुपीज वाला नै किन कम भइरहेछ 16 रुपीज वाला यसको कारणले कम भइरहेछ किनभने हामीले जो मार्च 5 मा पर्चेज गरेको थियो 60 रुपीज वाला स्टक त्यो मध्ये 100 युनिट म के गर्दैछु भेन्डरलाई रिटर्न गर्दैछु। सो मेरो स्टक कुन कम हुँदैछ 60 रुपीज वाला स्टक कम हुँदैछ। त्यही भएर हाम्रो स्टक 500 बाट 400 हुँदैछ। अब नेक्स्ट ट्रान्जेक्सन हेरौं मार्च 24 मा के भयो इस्यु 1000 युनिट हामीले 1000 युनिट अरु डिपार्टमेन्टलाई इस्यु गरिदियौं। सो डेट कलममा हामी मार्च 24 लेख्छौं पार्टिकुलरमा इस्यु लेख्छौं र इस्यु हुने बित्तिकै हामी कहाँ डिस्क्लोज गर्ने हो इस्यु कलममा। हामी 1000 युनिट इस्यु गर्दैछौं र हामी कुन मेथड फलो गर्दैछौं फिफो। फिफोले भन्छ सबभन्दा पहिला ओपनिङ स्टकलाई युज गर देन फर्स्ट पर्चेज देन सेकेन्ड पर्चेज। हाम्रो ओपनिङ स्टक त युज भइसकेछ हामीसँग फर्स्ट पर्चेज कुन छ 400 युनिट छ। सो हामीले के गर्छौं 400 युनिटलाई फुली युटिलाइज गर्छौं त्यो पछि जो नेक्स्ट पर्चेज छ त्यसमा आउँछौं। त्यही भएर हामीले इस्युमा 400 युनिट 60 रुपीजको दरले 24,000 शो गर्दैछौं। त्यो पछि रिमेनिङ कति बाँकी बच्यो 600 युनिट। सो 600 युनिट 70 रुपीजको रेटले 42,000। सो हाम्रो 60 रुपीज वाला पुरै स्टक क्लियर भइहाल्यो। अब मसँग कति स्टक बाँकी छ 70 रुपीज वाला स्टक बाँकी छ 400 युनिट कुन डेटमा मार्च 24 को डेटमा र त्यसको भ्यालु कति छ 28,000 छ। अब नेक्स्ट ट्रान्जेक्सन हेरौं मार्च 27 रिटर्न फ्रम डिपार्टमेन्ट अफ 20 युनिट इस्युड अन मार्च 9। मैले मार्च 9 मा केही युनिट इस्यु गरेको थिएँ डिपार्टमेन्टलाई युज गर्नको लागि। त्यो डिपार्टमेन्ट निर 20 स्टक के छ एक्सिस छ। सो एक्सिस स्टकलाई त्यसले के गर्छ स्टोर किपरलाई फिर्ता गर्दैछ। सो फिर्ता गर्ने बित्तिकै हाम्रो लागि के हुन्छ त्यो रिसिप्ट हुन्छ। डेट कलममा हामी मार्च 27 लेख्छौं पार्टिकुलर कलममा रिटर्न फ्रम डिपार्टमेन्ट लेख्छौं र यो मेरो लागि के भइरहेछ रिसिप्ट भइरहेछ। सो हामी के गर्छौं रिसिप्ट कलममा क्वान्टिटीमा 20 हामीले जो 20 स्टक फिर्ता पाइरहेछौं त्यो कुन इस्युसँग रिलेट गर्छ मार्च 9 को इस्युसँग रिलेट गर्छ। मार्च 9 मा मार्च 9 मा हामीले दुईवटा स्टक इस्यु गरेको थियो 250 वाला र 50 युनिट 60 वाला। सबभन्दा पहिला युजर डिपार्टमेन्टले 250 युनिट युज गरेको होला त्यो पछि त्यसले के गरेको होला 500 युनिटलाई युज गर्न स्टार्ट गरेको होला। त्यो मध्ये 20 युनिट बाँकी बच्यो त्यही 20 युनिटलाई हामी निर फिर्ता गर्दैछौं। सो त्यो 20 युनिटको भ्यालुएसन कतिमा भइरहेछ 60 मा। सो हामीले के गर्नुपर्ने हुन्छ जो रिटर्न हामीले डिपार्टमेन्टसँग पायो त्यसलाई पनि 60 रुपीजमा भ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यही भएर 20 युनिट रिसिप्ट रेट 60 एन्ड 200 हामीले भ्यालु शो गर्दैछौं। सो मार्च 27 को इन्डमा मसँग क्लोजिङ स्टक कति हुन्छ 400 युनिट 70 रुपीजको रेटले र 20 युनिट 60 रुपीजको रेटले। अब नेक्स्ट ट्रान्जेक्सनमा आउँ मार्च 31 सर्टेज इन स्टक टेकिङ 10 युनिट। जब मैले स्टकको फिजिकल भेरिफिकेसन गर्न गएँ जब फिजिकली काउन्ट गर्न गएँ त्यो बेला 10 वटा स्टक सर्टेज पायौं। सर्टेज हुने बित्तिकै के हो मेरो लागि लस हो। लस हुने बित्तिकै हामीले एकाउन्टिङ अफ मेटेरियलको केसमा इस्युको रूपमा ट्रिटमेन्ट गर्छौं। सो डेट कलममा गएर हामी मार्च 31 लेख्छौं पार्टिकुलरमा सर्टेज लेख्छौं र इस्यु कलममा गएर 10 युनिट रेट 70 र टोटल कति भयो 700। अब रेट 70 किन लेखेको किनभने हामीले फिफो मेथड फलो गर्दैछौं र फिफो मेथडले भन्छ कि सबभन्दा पहिला जो पर्चेज भयो त्यो नै सबभन्दा पहिला इस्यु हुन्छ। दैट मिन्स जो मसँग पुरानो स्टक थियो त्योबाट नै 10 वटा स्टकको के हो सर्टेज भयो। त्यही भएर हामी 70 रुपीज लेखिरहेका छौं।
हाम्रो सर्टेज स्टकको भ्यालु कति छ 700 मा। अब मार्च 31 को इन्डमा हामीसँग क्लोजिङ स्टक कति बाँकी छ 390 युनिट 70 रुपीज को रेटले, जसको भ्यालु कति छ 27,300 र 20 युनिट 60 रुपीज को रेटले, जसको भ्यालु कति छ 1200। 31 मार्च को इन्डमा मलाई कसैले सोध्यो कि मेरो क्लोजिङ स्टक कति छ र त्यसको भ्यालु कति छ भन। हामीले के भन्छौँ कि हाम्रो क्लोजिङ स्टक 410 युनिट छ र जसको कम्बाइन भ्यालु कति छ 28,500 छ। तो यो तरिकाले हामीले स्टोर लेजर बनाउँछौँ FIFO मेथडमा। अब लिफो मेथडमा हो। अब लिफो मेथडमा स्टोर लेजर कसरी बनाउने त्यो कुरा बुझौँ। लिफो मेथडमा हामीले अलरेडी पढिसकेका थियौँ। जो लास्टमा पर्चेज हुन्छ त्यसलाई हामी सबभन्दा सुरुमा इस्यु गर्छौँ। अब क्वेसनमा फेरि आउँ। हामीसँग ओपनिङ स्टक कति छ 250 युनिट एट द रेट 50 पर युनिट। सो हामी के गर्छौँ मार्च 1 मा बाई ब्यालेन्स BT 250 युनिट 50 रुपीज को रेटले 12,500 सो गर्छौँ ब्यालेन्स कलममा। त्यो पछि के भइरहेछ मार्च 5 मा हामीले 1000 युनिट पर्चेज गर्दैछौँ 60 को रेटले। सो हामी के गर्छौँ मार्च 5 पर्चेज रिसिप्ट कलममा 1000 युनिट द्याट इज 60,000 बराबरको पर्चेज हामीले गर्यौँ। इयर इन्डमा हामीसँग क्लोजिङ स्टक कति हुन्छ 250 युनिट हुन्छ 50 रुपियाँ वाला र 1000 युनिट हुन्छ 60 रुपीज वाला। नेक्स्ट ट्रान्जेक्सन के भएछ मार्च 9 मा मैले इस्यु गर्दैछु 750 युनिट। डेट कलममा हामी मार्च 9 लेख्छौँ, पार्टिकुलर कलममा इस्यु लेख्छौँ। इस्यु कहाँ डिस्क्लोज गर्नुपर्ने हुन्छ इस्यु कलममा। हामी कति क्वान्टिटी इस्यु गर्दैछौँ 750। लास्ट पर्चेज हाम्रो के हो 1000 युनिट 60 रुपीज को रेटले हो। सो सबभन्दा पहिला हामी के इस्यु गर्छौँ 1000 बाट स्टक इस्यु गर्छौँ। यो केसमा मेरो कति स्टक इस्यु भइरहेछ 750। सो हामी 750 लास्ट पर्चेजबाट इस्यु गर्छौँ द्याट इज 1000 बाट। सो हाम्रो रेट के लाग्छ 60 रुपीज लाग्छ द्याट इज 45,000 बराबरको हामी स्टक इस्यु गर्दैछौँ 9 मार्चमा। र त्यो डेटको इन्डमा हामीसँग स्टक कति बाँकी छ 250 युनिट 50 रुपीज वाला जो मेरो ओपनिङ स्टक थियो र 250 युनिट जो ड्युरिङ द इयर हामीले पर्चेज गर्यो जसको रेट छ 60 रुपीज। त्यो पछि नेक्स्ट ट्रान्जेक्सन के छ हाम्रो मार्च 14 मा हामीले 1000 युनिट अझै पर्चेज गरे 70 रुपीज को रेटले। सो हामी के गर्छौँ मार्च 14 लेखिदिन्छौँ डेट कलममा, पार्टिकुलर कलममा पर्चेज र रिसिप्ट कलममा जो पर्चेज गरेछौँ त्यसको डिटेल लेख्छौँ। 1000 युनिट पर्चेज गरे 70 रुपीज को रेटले, कति रुपियाँ बराबरको स्टक पर्चेज गरे 70,000 को। अब मार्च 14 को इन्डमा हामीसँग स्टक कति बाँकी हुन्छ 250 युनिट 50 रुपीज को रेट वाला जो ओपनिङ स्टक थियो हाम्रो, 250 युनिट 60 रुपीज वाला जो हामीले फर्स्टमा पर्चेज गरे र 1000 युनिट 70 रुपीज को रेट वाला जो हामीले मार्च 14 मा पर्चेज गर्दैछौँ। नेक्स्ट ट्रान्जेक्सन के छ हाम्रो मार्च 18 रिटर्न टु भेन्डर 100 युनिट पर्चेज अन मार्च 5। मार्च 5 मा जो मैले पर्चेज गरेँ त्यो मध्ये 100 युनिट म भेन्डरलाई रिटर्न गर्दैछु। सो डेट कलममा मार्च 18 लेख्छु, पार्टिकुलर कलममा रिटर्न टु भेन्डर लेख्छु। जब रिटर्न गर्छु त्यसलाई इस्यु मानिन्छ। इस्यु मान्ने बित्तिकै हामी इस्यु कलममा त्यसको डिटेल डिस्क्लोज गर्छौँ। 100 युनिट 60 रुपीज को रेटले 6000 बराबरको म रिटर्न गर्दैछु भेन्डरलाई। रिटर्न कलममा 60 रुपीज म किन लेख्दैछु यसको कारण लेख्दैछु मैले जो पर्चेज गरेको थियो त्यो 60 रुपीज वाला स्टक थियो। जब म भेन्डरलाई रिटर्न गर्छु त्यो बेला 60 रुपीज वाला स्टक नै रिटर्न गर्नुपर्ने हुन्छ, अरू स्टक रिटर्न गर्न मिल्दैन। सो 6000 बराबरको मैले स्टक रिटर्न गरेँ भेन्डरलाई। अब मसँग मार्च 18 मा क्लोजिङ स्टक कति हुन्छ 250 युनिट ओपनिङ स्टक वाला हुन्छ जसको रेट कति छ 50 रुपीज। 150 युनिट 60 रुपीज वाला स्टक किन भयो किनभने मैले 100 वटा युनिट भेन्डरलाई रिटर्न गर्दैछु 60 रुपीज वाला स्टक नै, त्यही भएर मेरो स्टक 100 वटा युनिटले कम हुँदैछ। र 1000 युनिट 70 रुपीज वाला पनि हामीसँग क्लोजिङ स्टकमा छ। नेक्स्ट ट्रान्जेक्सन हेरौँ। मार्च 24 मा के भइरहेछ 1000 युनिट म इस्यु गर्दैछु। डेट कलममा मार्च 24 लेख्ने हो, पार्टिकुलर कलममा इस्यु लेख्ने हो र इस्युको डिटेल हामीले इस्यु कलममा देखाउनु पर्ने हुन्छ। 1000 म स्टक इस्यु गर्दैछु र कुन स्टक इस्यु गर्ने हो फलो गरिरहेको छु। सो लास्टमा जो पर्चेज गरेछौँ त्यहीबाट हामी स्टक इस्यु गर्छौँ। लास्ट पर्चेज मेरो कुन छ 1000 युनिट 70 रुपीज को रेटले। सो हामीले कुन इस्यु गर्छौँ 1000 युनिट नै इस्यु गर्छौँ 70 रुपीज को रेटले। सो 70,000 बराबरको मैले स्टक इस्यु गरिदिएँ। मार्च 24 को इन्डमा मसँग स्टक कति बाँकी हुन्छ 250 युनिट जो मेरो ओपनिङ स्टक थियो जसको रेट कति थियो 50 रुपीज को र 150 युनिट जसको रेट कति छ 60 रुपीज छ। नेक्स्ट ट्रान्जेक्सन हेरौँ।
मार्च 27 रिटर्न फ्रम डिपार्टमेन्ट अफ 20 युनिट इस्युड अन मार्च 9। मार्च 9मा मैले जो इस्यु गरेको थिएँ 750 युनिट, त्यो मध्ये 20 युनिट त्यो डिपार्टमेन्टले मलाई फिर्ता गर्दैछ। मार्च 9मा मैले कति रुपियाँ रेट भएको स्टकलाई इस्यु गरेको थियो, त्यो चाहिँ 60 रुपिस थियो। सो जब मैले रिटर्न पाउँछु डिपार्टमेन्टसँग, त्यो मेरो लागि के हुन्छ, रिसिप्ट हुन्छ, र त्यो रिसिप्टको रेट कति हुन्छ, 60 रुपिस नै हुन्छ। सो रिसिप्ट कलममा हामी स्टक 20 युनिट देखाइरहेछौँ, 60 रुपिसको रेटले 1200 बराबरको स्टक स्टोर किपरसँग फिर्ता आयो। मार्च 27 को इन्डमा मसँग कति स्टक हुन्छ, 250 युनिट 50 रुपिसको रेटवाला जो मेरो ओपनिङ स्टक थियो, र 170 युनिट 60 रुपिसको रेटवाला जो हामीले फर्स्टमा पर्चेज गरेको थियो। नेक्स्ट ट्रान्जेक्सनमा हो मार्च 31 सर्टेज इन स्टक टेकिङ 10 युनिट। हामीले जब एक्चुअल भेरिफिकेसन गर्न गए त्यो बेला 10 वटा युनिट कम भयो, र कम हुने बित्तिकै हाम्रो लागि के हो, लस हो। लस हुने बित्तिकै त्यसलाई हामीले इस्युको रूपमा ट्रिटमेन्ट गर्छौँ। डेट कलममा हामी डेट लेख्छौँ, पार्टिकुलर कलममा सर्टेज लेख्छौँ, र इस्यु कलममा त्यसको डिटेल लेख्छौँ। हाम्रो 10 वटा स्टकको लस भयो, र त्यसको रेट हामी कति लिइरहेछौँ, 60 रुपिस लिइरहेछौँ। 60 रुपिस किन लिइरहेछौँ, किनभने हामी लिफो मेथड फलो गरिरहेछौँ। लिफो मेथडले भन्छ लास्ट इन फर्स्ट आउट, र लास्ट इन मेरो के थियो, 170 युनिट थियो 60 रुपिस रेटवाला। सो मेरो जो लस भइरहेछ त्यो पनि 60 रुपिसवाला नै हुन्छ। अब मार्च 31 को इन्डमा मसँग क्लोजिङ स्टक कति बाँकी हुन्छ, 250 युनिट 50 रुपिस रेटवाला, जसको टोटल भ्यालु कति भइरहेछ, 12,500 भइरहेछ, र 160 युनिट जो हामीले फर्स्टमा पर्चेज गरे जसको रेट छ 60 रुपिस, जसको भ्यालुएसन कति छ, 9600। मार्च 31 को इन्डमा मलाई कसैले सोध्यो कि लिफो मेथडमा मेरो क्लोजिङ स्टक कति छ। म के भन्छु, मेरो क्लोजिङ स्टक 410 युनिट छ, र जसको कम्बाइन्ड भ्यालु कति छ, 22,100 रुपियाँ। 410 कसरी आइरहेछ, 250 प्लस 160, र 22,100 कसरी आइरहेछ, 12,500 प्लस 9600। सो यो तरिकाले हामी स्टोर लेजर बनाउँछौँ अन्डर लिफो मेथड। अब नेक्स्ट मेथडमा हो, जसलाई हामी भन्छौँ स्याम मेथड, सिम्पल एभरेज मेथड। मार्च 1 मा हाम्रो ओपनिङ स्टक थियो 250 युनिट एट द रेट 50। सो हामीले के गर्नुपर्ने हुन्छ, डेट कलममा मार्च 1, पार्टिकुलर कलममा बाई ब्यालेन्स पिडी, र ब्यालेन्स कलममा 250 युनिट एट द रेट 50, द्याट इज 12,500। त्यो पछि के भयो, मार्च 5 मा मैले पर्चेज गरेँ 1000 युनिट एट द रेट 60। डेट कलममा हामी मार्च 5 लेख्छौँ, पार्टिकुलर कलममा पर्चेज, र मैले कति पर्चेज गर्दैछु, 1000 युनिट 60 रुपिसको रेटले, द्याट इज 60,000 को मैले पर्चेज गर्दैछु। 5 मार्च को इन्डमा मसँग क्लोजिङ स्टक कति हुन्छ, 1250 युनिट हुन्छ, जसको भ्यालु हुन्छ 72,500। 72,500 हामीले कसरी निकालेको, 12,500 हाम्रो ओपनिङ स्टकको भ्यालु, र ड्युरिङ द इयर मैले 60,000 को पर्चेज गरेँ, दुवैलाई टोटल गर्यो भने 72,500। र यहाँ एउटा क्याच के छ कि हामीले रेट देखाउनु पर्ने हुँदैन। जब हामीले सिम्पल एभरेज मेथड फलो गर्छौँ त्यो बेला रेट देखाउन मिल्दैन। इफ रेट देखाउन गयो भने हाम्रो पुरै क्याल्कुलेसन गलत हुन सक्छ। त्यही भएर हामीले यहाँ रेट कलमलाई इग्नोर गर्दैछौँ, रेट कलमलाई ब्ल्याङ्क छोड्दैछौँ। नेक्स्ट ट्रान्जेक्सनमा हो, मार्च 9 मा के भएछ, 750 युनिट हामीले इस्यु गरेछौँ। सो डेट कलममा मार्च 9 लेख्छौँ, पार्टिकुलर कलममा इस्यु लेख्छौँ। इस्यु गर्ने बित्तिकै हामीले इस्युको डिटेल इस्यु कलममा देखाउनु पर्ने हुन्छ। हामीले कति युनिट इस्यु गर्दैछौँ, 750। र स्याम मेथडमा हामीले पढेको कि फर्स्ट इन फर्स्ट आउट हुन्छ, जो सुरुमा आउँछ त्यसलाई हामीले के गर्छौँ, सुरुमा निकाल्छौँ। मार्च 9 मा हामीले 750 युनिट इस्यु गरेछौँ, र युनिटको एडजस्टमेन्ट हामीले कुन युनिटबाट गर्छौँ, सबभन्दा पहिला ओपनिङ स्टकबाट, देन ड्युरिङ द इयर जो पर्चेज गर्छौँ त्यहाँबाट। त्यही भएर हामी सबभन्दा पहिला 250 युनिटसँग एडजस्ट गर्छौँ, देन 1000 युनिट जो हामीले ड्युरिङ द इयर पर्चेज गरेछौँ त्यहाँबाट एडजस्ट गर्छौँ। द्याट मिन्स 750 को दुईवटा पार्ट हुन्छ, 250 र 500। अब यहाँ इम्पोर्टेन्ट कुरा छ रेट। हामीले यहाँ रेट 55 लिइरहेछौँ। अब यो 55 कसरी निकालेको, हामीले सिम्पल एभरेज मेथडमा पढेको कि जो हामीसँग स्टक हुन्छ त्यो स्टकको रेटलाई एड गरिदिने, डिभाइडेड बाई जति रेट हामीसँग हुन्छ त्यो रेटले डिभाइड गरिदिने। यहाँ हामीसँग के छ, 50 को रेट छ, दोस्रो 60 को रेट छ। सो 50 प्लस 60 गऱ्यो भने कति आउँछ, 110 आउँछ। र कतिवटा रेट छ, दुईवटा रेट छ। सो हामीले 110 लाई 2 ले डिभाइड गऱ्यो भने कति आउँछ, 55 आउँछ। सो 55 हाम्रो के हुन्छ, 750 युनिटको भ्यालुएसन हुन्छ। सो 750 युनिटको भ्यालुएसन हाम्रो कति हुन्छ, 41,250। मार्च 9 को इन्डमा हामीसँग क्लोजिङ स्टक कति बाँकी हुन्छ, 500 युनिट, र जसको भ्यालु कति हुन्छ, 31,250।
31,250 हामीले कसरी निकालेको 72,500 मेरो लास्ट डेको के थियो क्लोजिङ स्टक थियो। त्यो मध्ये मैले 41,250 को स्टक इस्यु गरिदिएँ। द्याट मिन्स मसँग कति बाँकी छ 31,250 बराबरको स्टक बाँकी छ। त्यो पछि नेक्स्ट ट्रान्जेक्सनमा हो मार्च 14 मा के हो 1000 युनिट हामीले पर्चेस गर्यो 70 रुपीज को दरले। सो हामी के गर्छौँ डेट कलममा मार्च 14 लेख्छौँ, पार्टिकुलर कलममा पर्चेस लेख्छौँ र रिसिप्ट कलममा 1000 युनिट 70 रुपीज को रेटले 70,000 बराबरको मैले स्टक पर्चेस गरेँ। मार्च 14 को इन्डमा मसँग स्टक कति हुन्छ 500 पुरानो स्टक थियो र 1000 अहिले हामीले पर्चेस गरेँ। द्याट मिन्स 1500 स्टक हामीसँग हुन्छ जसको भ्यालु कति हुन्छ 1,01,250। 1,01,250 कसरी निकालेको 31,250 हाम्रो प्रिभियस डेको क्लोजिङ स्टकको भ्यालु छ प्लस 70,000 को हामीले पर्चेस गर्यो दुवैले एड गर्यो भने 1,01,250 निस्किन्छ। त्यो पछि नेक्स्ट ट्रान्जेक्सनमा हो मार्च 18 मा के भएछ मैले भेन्डरलाई 100 युनिट इस्यु गरिदिएँ, स्टक इस्यु गरेँ जुन मैले मार्च 5 मा पर्चेस गरेको थिएँ। डेट कलममा हामी मार्च 18 लेख्छौँ, पार्टिकुलर कलममा लेख्छौँ रिटर्न टु भेन्डर। रिटर्न गर्नु भनेको के हो इस्यु मानिन्छ। सो हामी इस्यु कलममा डिस्क्लोज गर्छौँ 100 युनिट हामी इस्यु गर्दैछौँ भेन्डरलाई जसको रेट कति लिइरहेछौँ 60 लिइरहेछौँ। 60 नै किन लिएको किनभने मैले 60 मा पर्चेस गरेको थियो 5 मार्चमा। सो जो रिटर्न म गर्छु भेन्डरलाई त्यो पनि त्यो युनिटबाट नै रिटर्न गर्छु। किन त्यो युनिटबाट गर्छु किनभने त्यो युनिट नै मेरो डिफेक्टिभ या ड्यामेज होला। अब मसँग क्लोजिङ स्टक कति छ 1400 युनिट छ जसको भ्यालु कति छ 95,250। 95,250 कसरी हामीले निकालेको 1,01,250 बाट 6,000 माइनस गर्ने बित्तिकै हाम्रो निस्किन्छ 95,250। अब नेक्स्ट ट्रान्जेक्सनमा हो मार्च 24 मा के हो 1000 युनिट मैले इस्यु गरेँ। सो डेट कलममा मार्च 24 लेखिदिने, पार्टिकुलर कलममा इस्यु लेखिदिने। इस्यु गर्ने बित्तिकै हामीले इस्यु कलममा डिटेल डिस्क्लोज गर्नुपर्ने हुन्छ। क्वान्टिटीमा 1000 युनिट, रेटमा हामी 65 लिइरहेछौँ। अब यो क्वेसन होला कि 65 नै किन लिइरहेछौँ, हामीले रेट चाहिँ 65 नै किन लिइरहेछौँ त्यो कुरा बुझौँ। हामीसँग 1400 युनिटको स्टक हो जहाँ दुई किसिमको रेट हो, एउटा 60 रुपीज जाने खालको र दोस्रो 70 रुपीज जाने खालको। जब हामीले सिम्पल एभरेज मेथड फलो गर्छौँ त्यो बेला के गर्नुपर्ने हुन्छ जो रेटको हामीसँग स्टक हुन्छ त्यसलाई एड गरिदिने हो र नम्बर अफ रेटले के गरिदिने हो डिभाइड गरिदिने हो। 60-70 लाई एड गर्यो भने कति हुन्छ 130 आउँछ, डिभाइड बाई 2 गर्यो भने कति आउँछ 65 आउँछ। डिभाइड बाई 2 किन गरेको किनभने दुईवटा रेट छ त्यही भएर हामीले 2 ले डिभाइड गरेको। सो 65,000 बराबरको मेरो स्टक के भयो इस्यु भयो। मार्च 24 को इन्डमा मसँग स्टक कति बाँकी छ 400 युनिट बाँकी छ जसको भ्यालु कति छ 30,250। 30,250 कसरी निकालेको 95,250 बाट मैले 65,000 लाई माइनस गरिदिएँ भने 30,250 निस्किन्छ। नेक्स्ट ट्रान्जेक्सनमा हो मार्च 27 रिटर्न फ्रम डिपार्टमेन्ट 20 युनिट इस्युड अन मार्च 9 मार्चको मैले 750 युनिट इस्यु गरेको थिएँ। त्यो मध्ये डिपार्टमेन्टले के गर्यो 20 युनिट मलाई फिर्ता गरिदियो। किन फिर्ता गरेको होला किनभने त्योसँग एक्सिस स्टक बाँकी थियो होला। डेट कलममा हामी मार्च 27 लेख्छौँ, पार्टिकुलरमा रिटर्न फ्रम डिपार्टमेन्ट। जब डिपार्टमेन्टबाट रिटर्न हामी पाउँछौँ त्यसलाई हामी रिसिप्टको रूपमा ट्रिटमेन्ट गर्छौँ। सो हामी क्वान्टिटी कलममा गएर हामी 20 युनिट डिस्क्लोज गर्ने हो, रेट चाहिँ हामी 55 लिनु। 55 किन लिने हो किनभने मार्च 9 मा मैले जो स्टक इस्यु गरेको थिएँ त्यसको भ्यालु कति थियो 55 रुपीज थियो। जब मैले स्टक फिर्ता पाउँछु त्यो बेला के हुन्छ त्यो स्टकको भ्यालु चाहिँ त्यो बराबर नै हुन्छ, त्यही भएर हामी 55 लिइरहेछौँ। सो 1100 बराबरको स्टक मैले अरू डिपार्टमेन्टबाट फिर्ता पाएँ। मार्च 27 को इन्डमा मसँग स्टक कति बाँकी हुन्छ 400 मेरो प्रिभियस डेको स्टक थियो प्लस 20 स्टक मैले रिसिभ गरेँ मार्च 27 मा दुवैलाई एड गर्यो भने 420 स्टक हुन्छ जसको भ्यालु हाम्रो कति हुन्छ 31,350 हुन्छ। यो हामीले कसरी निकालेको 30,250 मा 1100 एड गर्ने बित्तिकै हाम्रो के हुन्छ 31,350 हुन्छ। अब मार्च 31 मा हो सर्टेज इन स्टक टेकिङ 10 युनिट। हामीले जब फिजिकल भेरिफिकेसन गर्न गए त्यो बेला के भयो 10 वटा स्टक सर्टेज पाएँ। डेटमा हामी लेख्छौँ मार्च 31, पार्टिकुलरमा लेख्छौँ सर्टेज र सर्टेज मेरो लागि लस हो। लस हुने बित्तिकै हामीले त्यसलाई इस्युमा डिस्क्लोज गर्छौँ। इस्युमा क्वान्टिटी कलममा 10 लेख्नुपर्ने हुन्छ र रेट चाहिँ हामी 60 लिइरहेछौँ। अब यो क्वेसन होला 60 किन हामी लिइरहेछौँ, हामीसँग जो 420 युनिट स्टक छ त्यसमा कुन कुन रेटको स्टक छ एउटा 50 रुपीज रेटको स्टक छ, 60 रुपीज रेटको स्टक हो, 70 रुपीज रेटको स्टक हो। सो हामीसँग तीनवटा रेट भएको स्टक छ। सो हामी के गर्छौँ तीनटै रेटलाई एड गरिदिन्छौँ डिभाइड बाई 3 गरिदिन्छौँ।
50 प्लस 60 प्लस 70 गऱ्यो भने मेरो कति आउँछ 180 आउँछ र 180 लाई हामीले 3 ले डिभाइड गर्यो भने कति आउँछ 60 आउँछ। सो 600 बराबरको मेरो के हो सर्टेज भयो स्टकको। सो 31 मार्चको इन्डमा मसँग स्टक कति बाँकी हुन्छ 410 युनिट जसको भ्यालु कति हुन्छ 30,750। 30,750 कसरी निकालेको प्रिभियस डेमा मेरो स्टकको भ्यालु कति थियो 31,350 त्यो मध्ये 600 बराबरको स्टकको मेरो के भयो लस भयो। लस हुने बित्तिकै हाम्रो क्लोजिङ स्टकको भ्यालु कति हुन्छ 30,750। अब मार्च 31 को इन्डमा मलाई कसैले सोध्छ कि मसँग कति स्टक बाँकी छ र त्यसको भ्यालु कति छ अन्डर स्याम मेथड। सो म के भन्छु कि मसँग क्लोजिङ स्टक 410 युनिट छ जसको भ्यालु 30,750 रुपैयाँ छ। सो यो तरिकाले हामी स्टोर लेजर बनाउँछौँ अन्डर सिम्पल एभरेज मेथड। In conclusion, the value of closing stock in simple average method will be higher than that of FIFO and LIFO method. However, the closing unit remains same in all the three methods. So conclusion में यो भइरहेछ कि मेरो क्लोजिङ स्टकको भ्यालु चाहिँ सिम्पल एभरेज मेथडमा सबभन्दा बढी हुन्छ एज कम्पेयर टु FIFO एन्ड LIFO मेथड। अब यही क्वेसनमा हेरौँ हाम्रो स्याम मेथडमा क्लोजिङ स्टकको भ्यालु कति आइरहेछ 30,750 रुपैयाँ आइरहेछ। LIFO मेथडमा कति आइरहेछ 22,100 र FIFO मेथडमा 28,500। द्याट मिन्स हाम्रो क्लोजिङ स्टकको भ्यालु सबभन्दा बढी स्याम मेथडमा हुन्छ। हाउएभर जुनसुकै मेथड फलो गरे पनि हाम्रो युनिट चाहिँ सेम नै हुन्छ। स्याम मेथडमा पनि 410 युनिट छ, LIFO मेथडमा पनि 410 युनिट छ र FIFO मेथडमा पनि 410 युनिट छ। अर्गनाइजेसनसँग फ्रिडम हुन्छ कि उसले जुनसुकै मेथड पनि फलो गर्न मिल्छ, आइदर LIFO मेथड, FIFO मेथड और स्याम मेथड डिपेन्डिङ अपन द नेचर अफ द बिजनेस। जो बिजनेस त्यसले रन गर्छ त्यसको नेचरको बेसिसमा त्यसले मेथड सेलेक्सन गर्न सक्छ। तर जुनसुकै मेथड सेलेक्सन गरियो भने त्यसलाई कन्सिस्टेन्टली एप्लाई गर्नुपर्ने हुन्छ। टाइम टु टाइम हामीले मेथड चेन्ज गर्न मिल्दैन। सो यो तरिकाले हामीले एकाउन्टिङ फर इन्भेन्ट्री गर्छौँ। सो यसको साथसाथै आजको क्लासमा हामीले मेटलको एकाउन्टिङ हामीले कसरी गर्छौँ अन्डर FIFO, LIFO एन्ड सिम्पल एभरेज मेथडमा त्यो कुरा सिक्यौँ। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।